किशोरजीलाई धेरै धेरै बधाई छ. तपाईँको कविता सङ्ग्रह आएको छ अहिले होइन, निकाल्नु भएको त 72 सालमै जस्तो लाग्यो. कस्तो छ एक हरफ जिन्दगी कविता भनिदिनुहोस् न. यसमा सबै किसिमका कविताहरू छन् होइन, पहिलो प्रयास भएको कारणले धेरै जस्तो माया प्रेम जीवन जगत प्लस हजुरको देशमा आएको विनाशकारी भूकम्प त्यसलाई समेत समेटेर लेखिएको छ. 66 लेख्नुभएको छ हजुरले. र यो तपाईँको जुन एउटा गीत रचना होइन, तपाईँ लिरिक्स लेख्नुहुन्छ, 19-20 वर्ष भइसक्यो यो यात्रा. र यो यात्राको बिचमा फेरि तपाईँले अहिले कविता सङ्ग्रह निकाल्नु भएको छ, कस्तो हुँदैछ अनुभव तपाईँको? मेरो गीत लेखन त अलिक वर्ष साथीहरूले प्रेरणा दिएर अब कविता लेखन पनि कविता लेखनतिर लागेछ. कवितामा झन् धेरै भाव हुँदो रहेछ कि गीतमा भन्दा, त्यो गहन हुन्छ क्या, बुझ्नलाई समय लाग्ने भएर यसमा डुबिसकेपछि चाहिँ बाहिर आउन गाह्रो छ कि. त्यस कारणले कविता लेखन यात्रा कारणले म एउटा अझ परिपक्व गीतकार परिपक्व कवि हुन्छु भन्ने मलाई लाग्छ. बुक लेख्ने सोच बनाउनु भएको छ कि छैन? अब गीतहरू त तपाईँ लेखिसक्नुहुन्छ, कविता पनि निस्किसक्यो, कविता सङ्ग्रह बुकको लागि उपन्यास केही एउटा बुकको मैले नेपालको डाइभर्स कल्चरको विषयमा एउटा बुक लेख्न सुरु गरेको थिएँ. त्यो चाहिँ एकदम भेग भास्ट हुँदो रहेछ, त्यसको लागि धेरै वर्ष समय मिहिनेत लाग्ने रहेछ. सुरु चाहिँ गरेको छु तर इट विल टेक अ लट अफ टाइम. र तपाईँको मैले यहाँ देखेँ र भर्खर भर्खर पनि आएको थियो तपाईँको एल्बम पनि, हजुरकै गीत होइन हजुरकै लिरिक्सबाट पनि एल्बमहरू भर्खर निकाल्नु भएको थियो. एल्बम चाहिँ कस्तो रह्यो तपाईँको एल्बमको बारेमा पनि थोरै भन्नु बताइदिनुहोस् न. मेरो गीत लेखन यात्रा त धेरै वर्ष पुरानो भए पनि मेरो फर्स्ट एल्बम यो मैले अनिल सिंहज्यूसँग मिलेर गरेको. अनिल सिंहको शब्द सङ्गीत, अनिल सिंहको कम्पोजिसन, मेरो शब्द. एल्बम एकदम ओभरवेलमिङ रेस्पोन्स पाइरहेको छ कि, मान्छेहरू सबैजनाले एकदम राम्रो भनेर गीत रुचाइदिइरहनु भएको छ, धेरै ठाउँमा बजिरहेको छ, त्यसले गर्दाखेरि पनि थप हौसला प्रेरणा मिलेको छ. र किशोरजीको यो साहित्यिक पाटो त छँदैछ, हजुरको हजुरबुवा पनि हुनुहुन्थ्यो भन्नुभयो होइन, जुन चाहिँ एकदमै चर्चित उहाँको लेखनहरू पनि अघि हामीले कुरा गर्दा थाहा पाइसकेका छौँ. र एउटा तपाईँ पनि यो साङ्गीतिक यो साहित्यिक जगतमा पनि एकदम छाइसक्नु भएको छ, साथसाथै बिजनेसम्यान पनि हुनुहुन्छ होइन. पाटो फरक छ तर यसलाई कसरी अगाडि सँगसँगै लगिराख्नु भएको छ? यस्तो भयो कि अब यो साहित्य चाहिँ मेरो ब्लडमै भएको चिज पऱ्यो, त्यसले गर्दाखेरि साहित्य ममा इनबिल्ड छ. एसेम्ब्लिङ अब बिजनेसमा मैले एसेम्ब्लिङ गरे हो कि, जोडजाम गरेर लिएर आएर बिजनेस सुरु गरे हो. तर मलाई बिजनेसमा भन्दा पनि धेरै खुसी चाहिँ साहित्य लेखनमै छ. मान्छे हेर्दा पनि टिपटप हुनुहुन्छ, यसो हेर्दाखेरि कन्फ्युज हो, मान्छेले लेख्छ र गीत लेख्छ र कविता लेख्छ भनेर पनि भनिन्छ. अस्ति एउटा साहित्यिक उसमा भेलामा त्यही कुरा भयो क्या, एकजना साथीले मलाई भन्नुभयो तपाईँ त यस्तो कविता लेख्नुहुन्छ भने हामीलाई लाग्दै लाग्दैन, किनभने म अलिकति हेर्दाखेरि कवि जस्तो देखिन्न भनेर भन्नुभयो क्या उहाँले. हजुरको कुरो क्वेसन सही हो होइन, तर भावना हो, भावना जस्तो जस्तो खाले मान्छेसँग पनि भावना त भइहाल्छ. र यो चाहिँ मैले कविताकै जुन कविता सङ्ग्रहकै कुरा जोड्न चाहेँ, तपाईँले एक अरब जिन्दगी लेख्नु भएको छ होइन, एक अरब जिन्दगीमा चाहिँ 66 कविताहरू छन्, यो आफ्नै भावना हो या तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो कविता लेख्नको लागि, कस्तो रह्यो यो लेख्न लेखनको बिचमा दौरान कस्तो थियो अलिकति सुनाइदिनुहोस् न. यस्तो म यो कविता लेखन मेरो अलिकति म प्रोफेसन अर्कै प्रोफेसनमा थिएँ पहिला, त्यसले त्यो बेलामा चाहिँ मैले लेख्थिराख्थेँ कि, तर जब मैले त्यो चिजहरू गीत बनिरहेको थिएँ पछि कविता लेख्नुपर्छ भन्ने प्रेरणा दिने मेरो साथी नरेश भट्टराई, राजेश खनाल, भरोसा केदाईहरूले चाहिँ मलाई प्रेरणा दिनुभयो. त्यसपछि मैले अनि कविता लेखन यात्रा सुरु गरेँ. मैले पहिल्यैदेखि स्टक गरेर राखिरहेका कतिपय कविताहरू पनि यसमा छन्, कतिपय नयाँ कविताहरू पनि छन्, अनि कतिपय चाहिँ हजुरको त्यो भित्रबाट मनबाट आउने भावनाहरूको अभिव्यक्ति हो भन्छु कि म यो. त्यसले गर्दाखेरि मलाई त्यस्तो खासै उ त भएन, तर पनि अब प्रयास हो, प्रयास गर्दैछु है. कति टाइम लाग्यो कविता लेख्नलाई? कुनै कविता कुनै यसमा भएको कुनै कविता त तुरुन्तै पनि निस्किए होइन, एकैचोटि बस्दाखेरि तुरुन्तै पनि आए. कुनै कवितालाई चाहिँ नि एक शब्दभन्दा बढ्दा पनि बढेन,
कुनै कविता कति दिन लगाएर पनि कम्प्लिट गरियो होइन त्यो एक्चुअली यति भन्यो भने तर यसको लागि मेरो भनौँ न मेरो लेखन यात्राको 17 वर्षपछि मैले एउटा कविता र एल्बम निकालेँ हगे त्यस कारणले आज यो निकाल्नलाई 17 वर्ष लाग्यो भन्दाखेरि नै उचित होला र तपाईँले जुन एउटा लेखन तपाईँको लेखन यात्रा 17-18 वर्ष भइसक्यो होइन त्यहाँदेखि तपाईँले लेख्नुभएको छ र ब्लगमा पनि त्यो छ भन्नुभएको छ के सिक्नुहुन्थ्यो आफ्नो हजुरबाबाबाट तपाईँले चाहिँ के चिज चाहिँ तपाईँले हजुरबाको पाठमा चाहिँ के नि के भयो भने मेरो हजुरबा कविरत्न तथा विद्यावारिधि कृष्ण प्रसाद शर्माजी हजुरबा जबसम्म यहाँ धरतीमा हुनुहुन्थ्यो नि मैले लेख्नुपर्छ भन्ने नै थाहा भएन कि जब हजुरबा हामीलाई छोडेर जानुभयो तब मलाई दिएर जानुभयो कि त्यो कुरा अनि जीवनमा सबैभन्दा धेरै मिस हुने चिजै के भने आज मेरो हजुरबा भइदिनु भएको है मेरो कविता गीती लेखन यात्राहरू कस्तो हुन्थ्यो होला उहाँ कति खुसी हुनुहुन्थ्यो होला मा कति कुराहरूमा मलाई सजिलो हुन्थ्यो होला कति कुराहरूमा मलाई सपोर्ट हुन्थ्यो होला भन्ने लाग्छ क्या मलाई पहिलोचोटि के लेख्नुभएको थियो हजुर पहिलोचोटि भनेर मैले सम्झना त मलाई छैन होइन त्यस्तो तर पहिलो गीतको चाहिँ एउटा कस्तो सम्झना छ भने मैले एउटा चिटमा कागजमा यत्तिकै कोरेर राखेको थिएँ कि घरमा एक दिन गायक प्रमोद निर्वाण भाइ निर्वाण एन्ड म्युजिक ल्यान्डको गायक भाइ आएर त्यो चिट कहाँबाट लिएर जानुहुन्छ क्या 2-3 दिनपछि उहाँले गाना बनाएर त्यसलाई लिएर आएर मलाई सुनाउनु भयो क्या त्यसपछि थाहा भयो कि मैले लेखेको गीतहरू पनि चाहिँ सङ्ग्सहरू पनि गाना बन्दो रहेछ भन्ने लागेर त्यहाँबाट मेरो गीत यात्रा सुरु भएको थियो त्यसरी सुरु भएको थियो र गीत यात्राको कुरा गर्नुपर्दाखेरि यति धेरै चर्चित गीतहरू तपाईँले लेख्नुभएको छ र त्यो गीतहरू पनि एकदमै अहिले चलिरहेका पनि छैन हिट पनि छन् होइन र यो कविता सङ्ग्रह पनि तपाईँले निकाल्नुभएको छ एल्बम पनि निकाल्नुभयो जुन एल्बम पनि एकदमै चर्चितै रह्यो र यो तपाईँलाई कविता सङ्ग्रहमा चाहिँ आफूलाई योमध्ये सबैभन्दा राम्रो लाग्ने चाहिँ यसमा हुन त सबै आफ्नो यसमा भएका कविताहरू सबै आफ्नो बच्चाहरू हुन् सबै कविता राम्रो लाग्छ मलाई तर पनि यसमा 2-4 वटा कविताहरू छन् जस्तो एउटा हजुर म पशु भन्ने कविता छ त्यो अत्याधिक रुचाइएको कविता हो यो कविता सङ्ग्रहमा त्यसपछि एउटा चाहिँ अर्को एउटा कविता छ यो भगवान् मान्छेलाई भगवान्सँग रिलेट गरेर लेखिएको कविता छ कि त्यो पनि मलाई साह्रै मनपर्छ भुइँचालोसँग रिलेटेड कविता छ त्यसले मलाई पुरानो जुन हाम्रो त्यो बेलाको कन्डिसनहरू याद दिलाउँछ र यसबाट चाहिँ अब गीत बनाउने विचार छ कि यो सङ्ग्रहबाट त म गीत बनाउँदिनँ र कसैले तपाईँलाई रिक्वेस्ट गरेँ भने कसैले माग्यो भने चाहिँ के गर्नुहुन्छ अब माग्नु हो भने चाहिँ नि अब बेग्लै कुरा रह्यो होइन तर म आफू पर्सनली चाहिँ यसबाट गीत चाहिँ बनाउँदिनँ र अब गीतको लागि गीत के छ प्लानिङ तपाईँको र मैले अघि सुन्दाखेरि कुरा गर्दाखेरि फिल्मतिर पनि हात हाल्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन हाम्रो अनिलजी अनिल सिंह गायक अनिल सिंहले उहाँले एउटा प्रोजेक्टमा काम गर्न खोजिरहनु भएको छ होइन अब अनिल सिंहज्यू जोडिसकेपछि त म अभिसँगै जोडिने कुरा भइहाल्यो होइन अब अनिलजी पहिला सुरु चाहिँ अब एउटा मुभीमा गीतको लेखन अफर पनि आइरहेछ होइन अलिकति बेग्लै छ फेरि गीत लेखन मुभीमा एउटा सिनलाई भर परेर लेख्नुपर्छ म त फ्रिडम एकदम फ्रिडममा लेख्ने मान्छे होइन तर पनि अब प्रयास गर्नेछु हेरौँ के हुन्छ कसरी अगाडि बढिन्छ र अनिल सिंहसँगको तपाईँको यो मित्रता एकदमै अहिले चर्चामा छ होइन जुन हामीले देख्न सक्छौँ एल्बम पनि तपाईँले सँगै गरिराख्नु भएको छ र धेरै गीतहरू तपाईँको लिरिक्समा अनिल सिंहले पनि गाइसक्नु भएको छ यो मित्रता कि यो जुन एउटा बिजनेस सम्बन्धी मित्रता हो या होइन अनिल मेरो साह्रै पुरानो मित्र है ऊ मेरो मित्रभन्दा पनि मेरो भाइ हो उसलाई मैले अनिल सिंह भन्दाखेरि पनि उसलाई अनिलजी भन्दाखेरि पनि उसलाई अड लाग्न सक्ने अवस्था हुनसक्छ किनभने म उसलाई भाइ नै भनेर सम्बोधन गर्छु अनिल मेरो एकदमै मेरो प्यारो भाइ अनिलसँग मेरो व्यक्तिगत सम्बन्ध मेरो पारिवारिक सम्बन्ध अनिलसँग मेरो एउटा भनौँ न एकदमै नजिकको सम्बन्ध भएको मान्छे हो कि अनिल मेरो त्यसले गर्दाखेरि उसँग मेरो प्रोफेसनल रिलेसनभन्दा पनि पर्सनल दाजुभाइ छ कि अनि अब उसले गरेको हरेक चिजमा म जोडिएकै हुन्छु कि चाहे म त्यसमा इन्भल्भ हुँ नहुँ त्यसमा मेरो नाम आउँछ हुन्छ कि अब मैले गरेको कतिपय कुरामा पनि अनिलको नाम आउँछ कि जोडिएको हुन्छ होइन त्यस कारणले गर्दाखेरि पनि अब भविष्यमा यस्तै रहिरह्यो सबै कुरा मिलिरह्यो भने बहुमूल्य मधुर सम्झना हाम्रो एल्बमको नाम त्यो एल्बमको दोस्रो पार्ट अनिलजीसँग गर्ने इच्छा छ मेरो र चाँडोभन्दा चाँडै त्यो हामीले पाउँछौँ र अन्त्यमा चाहिँ यो कथा सङ्ग्रहको बारेमा र तपाईँको अपकमिङ प्लानिङहरूको बारेमा के मेसेज छ भने चाहिँ भन्नुहोस् हजुर अब यो कविता सङ्ग्रह मैले निकालेको छु यसमा 66 वटा कविताहरू छन् होइन यसरी मेरो कविता सङ्ग्रह रुचाइदिएर मन पराइदिएर यसरी सुनेर यहाँहरूले जुन माया प्रोत्साहन दिइरहनु भएको छ त्यसलाई निरन्तरता दिनुहोस् साथसाथै म एउटा गीतकार पनि हो मेरो गीतहरू जसरी पहिला पहिला मन पराइदिनु भएको छ सुन्नु भएको छ त्यसरी नै मेरो अपकमिङ सङ्ग्सहरू मन पराइदिनुहोस् सुनिदिनुहोस् सिडी किन्ने बानी बसाला
भन्छु होइन, त्यति त्यही भन्छु. अब मलाई यसरी बोल्ने मौका दिनुभएकोमा मिडिया एनपी ग्रुप लगायत यहाँहरू वर्षाजी भाइ सबैलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु. तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सर्वप्रथम धेरै धेरै बधाई नै छ तपाईँलाई.